अलिकति मोटिभेसन अथवा त्यो स्किल्स डेभलपमेन्ट अथवा पर्सनल डेभलपमेन्ट एउटा टिम वर्क टिम डेभलपमेन्टमा चाहिँ हेल्प गर्छ भन्ने एज एक्सपेक्टेड त्यो अनुसारै पनि मैले चाहिँ पाइरहेको छु र आइम रिचिङ देयर। र प्रोफेसनल र पर्सनल स्पेयर्समा कसरी पोजिटिभिटी आउँछ र हामीले देखेको ड्रिमहरू अथवा गोलमा चाहिँ कसरी कुन स्किल सेट हामीले डेभलप गरेर पुग्न सकिन्छ भन्ने कुराले मलाई फर्दर धेरै हेल्प हुन्छ। हामीलाई सिकाउनु हुने अमित सरले पनि एक्टिभिटी बेस्ड प्र्याक्टिकल बेस्ड कुराहरूमा फोकस भएर हामीलाई जुन सिकाउनु भएको छ त्यो धेरै नै हेल्पफुल र फ्रुटफुल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। मैले चाहिँ यो अब यो कुरा चाहिँ एकदम इन्जोय गरिरहेको छु। अब यो एकदम राम्रो फ्रुटफुल भइरहेको छ। मैले फर्स्ट टाइम यो एक्सपिरियन्स गरेँ। मलाई मान्छे उचाल्ने म त्यति हल्का हो जस्तो लागेको थियो पहिला त लागेको थियो। सरले त्यो सेकेन्ड टाइम फेरि गर्दाखेरि त आफूलाई पनि माथि माथि गएको हो कि जस्तो व्यक्ति मात्र छैनौँ, हामी टिममा छौँ। टिम बिल्डिङ कसरी गर्ने, लिडरसिप, त्यसै हिसाबले हिजो सरले भनेको अनुसार मैले एज अ पर्सनली बिहान आफूले केही चिज गरेर आएँ। त्यसबाट मलाई पोजिटिभ फिल पनि भएको छ। आज 15 वर्षपछि ती कुराहरू अहिले रियलाइज भएर आयो। एकदमै मैले हिजोसम्म यो कुरा रियलाइज गरेको थिइनँ। मलाई मलाई टच भएको थियो कि फिलिङ चाहिँ हुन्छ एक्सनमा चाहिँ थिएन। आज चाहिँ अब त्यो अहिलेको इभेन्टले चाहिँ एउटा गर्न सकिँदैछ भनेर त्यो प्र्याक्टिकल चाहिँ अनुभव भयो। मैले अब यहाँबाट लगेको सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भएको चाहिँ ह्याप्पिनेस नै हो, जुन चाहिँ मैले मेरो प्रोफेसनल लाइफ र मेरो पर्सनल लाइफ दुवैमा नै मैले एकदम इफेक्टिभली इम्प्लिमेन्ट गरेर नसोध्नु मलाई त्यो कति अमेजिङ थियो भनेर। इट वाज लाइक माइन्ड ब्लोइङ। अमित सरबाट मैले धेरै कुरा पाएको छु यो ड्रिमप्रेन्योर। र हामी यहाँ आउँदाखेरि हिजोसम्म एउटा माइन्डसेट लिएर आइरहेको थियौँ भने भोलि गएर यहाँबाट हामी जाँदाखेरि चाहिँ डिफ्रेन्ट माइन्डसेट जब कि एउटा बियोन्ड द बक्स सोचौँ भन्ने चाहिँ हामीले एजुकेसन भनौँ एउटा पार्ट सिकेर जाँदैछौँ। र प्रोफेसनल र पर्सनल स्पेयर्समा कसरी पोजिटिभिटी आउँछ। उहाँ हामी ट्रेनर सर चाहिँ एकदमै बेस्ट लाग्यो मलाई।